पछाडि सम्पर्क हुनै छोड्यो, अब मोबाइल लाग्नै छोड्यो, मलाई मसँग नयाँ नम्बर कुनै पनि छैन, अनि पछाडि छोडे पनि गयो अरे भन्ने कुराहरू आयो मलाई त्योबाट। दुई वर्षदेखि तपाईँले कन्ट्याक्ट गर्नु पर्दैन र भनेको, फोन गरेन भने आनन्दले बस्न मिल्छ? होइन, अब त्यो चाहिँ अब मलाई पनि ऊ भएन, मैले फोन कन्ट्याक्ट गरेकै छैन, अब गरिनँ मैले। किन मिडियामा गएको हाम्रो इज्जत जान्छ यताउता भन्न सुन्छ सर? तपाईँले त्यस्तो भन्नुभएको तपाईँलाई मैले क्वेसन नै गरेको छु, गल्ती मेरो होइन, म भन्दिनँ गल्ती हो मेरो, मैले दुइटा विवाह गरेको छु, अब त्यसमा मैले भोग्नुपर्ने कुराहरू त मैले त्यो चाहिँ हुन्छन्, त्यो प्रकारको कुरामा त मैले जानुपर्छ, गर्नुपर्ने कुरा पनि हुन्छन्, समय अनुसारको सबै अनुसारको मैले गरेकै छु, कति किताबहरू मैले, अब मैले त्यो भन्दाखेरि कति किताबहरू दिनु ठुलो कुरा हो र दुई वर्षदेखि चाहिँ उनीहरू त्यो प्रकारले गएको कारणले गर्दा मैले एक रुपियाँ पनि सहयोग गरेको छु, मैले सबै कुरा हो, दुई वर्षभन्दा अगाडि भनेको सुनलाई प्रत्यक्ष थाहा छ मैले गरेका सहयोगहरू, सर पाएको मलाई कम्पनीले राति 9 बजेतिर फोन गरेको थियो, कता पैसा तिर्नु पर्ने थियो, त्यो तिर्न सकिएन, पैसा हालिदिनु पर्यो भनेर उसले, मैले भने बाबु मसँग ब्याङ्क ब्यालेन्स छैन, अहिले अब पैसा छ, अब कसरी ऊ गर्ने होला, मलाई त गाह्रो छ भने मैले पछाडिबाट कुनै प्रकारको सम्पर्क उसले गरेको पनि छैन, त्यो राति उसले फोन गरेको थियो, त्यहाँबाट उसले मलाई फोन गरेको पनि छैन, होइन, र मैले उयो गरेर चाहिँ अब भोलि उनीहरूले आउँछ चाहेको फोनमा पनि मैले आउँछ दिनु, त्यो कुरा अब कहिले पनि खोजाएको तिमीहरू हो, होइन, मैले बोले भने ऊ चढेर चढिदिने, अनि मैले यो काम गर भनेदेखि अर्को काममा जाने, होइन, अब त्यो कारणले गर्दा बोल्नु भन्दा नबोल्नु मिल्छ, मैले एउटा कुरा भने उसले मलाई चाहिँ धेरै प्रकारका कुराहरू भन्ने। हजुर नमस्कार। हजुर नमस्कार, गङ्गा लामाजी बोल्नुभएको हो? हजुर, को बोल्दै हुनुहुन्छ? म चाहिँ त्यो जुन कञ्चन र कविताको बारेमा हजुरले त्यो गर्नु भएको छ नि, हजुर ढङ्गला भन्ने मान्छे बोलेको, हजुर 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 भन्नु त। त्यही त अब त्यो अब हजुरहरूलाई गरेर चाहिँ अब यो कुरा चाहिँ गर्नु राखेको रहेछ नि, होइन, हजुर, अब मैले पनि यो आज मलाई एकजना भाइले जानकारी गराएर मैले पनि हेरिरहेको छैन, अनि अब यो कुराहरू रहेछ घन्टा घन्टा हेर्दाखेरि अब देख्यो नि हजुरको नम्बर मैले प्राप्त गरेर हजुरलाई फोन गरेको, केको लागि कल गर्नुभयो भन्नुहोस् त? त्यही त अब उनीहरूले चाहिँ अब मलाई केही पनि भएन, मलाई केही पनि दिएन भन्दा चाहिँ तपाईँसँग कुरा गरिराखेको त्यो सुन्नमा आयो, होइन, अनि मैले चाहिँ यसैको बारेमा हजुरसँग केही कुरा गरौँ भनेर चाहिँ मैले हजुरलाई कल गरेको थिएँ नि। ए हजुर भन्नु न, अनि तपाईँले त अनि के बच्चा जन्मिसकेपछि एउटा ल ठिकै छ, तपाईँले दोस्रो बिहा गर्नुभयो अरे, मान्छेको लाइफमा त्यो हुन्छ, त्यो चाहेर नचाहेर कहिले सिचुएसनले त्यस्तो हुन्छ, तर हेर्नुपर्ने जिम्मेवारी त तपाईँको हो नि त, होइन र? अनि तपाईँले एउटा छोरा जन्मिसकेपछि एउटा श्रीमतीलाई डस्टबिनमा फाल्नको लागि अर्काको छोरीलाई युज गर्न मिल्छ सर? यथार्थ कुरा जानकारी गराउनको लागि फोन गरे हामीलाई, के हो भन्नुहोस् त ल, यथार्थ कुरा चाहिँ के हो? यथार्थ कुरा भन्नाले चाहिँ अब मैले हो, मैले अर्को ल्याएँ, यो कुरा त मेरो गल्तीको कुरा हो, होइन, जस्तो अब मलाई हेर्दै नहेरेको, मलाई चाहिँ त्यो पनि नदिएको, मलाई त्यहाँबाट चाहिँ गरेको भन्ने खालको कुराहरू आए, यो कुराले गर्दाखेरि अब मैले हजुरलाई चाहिँ यो कुरा जानकारी गराउनुपर्छ भनेर फोन गरेँ, अब जानकारी चाहिँ मेरो हजुरले लिन सक्नुहुन्छ, होइन, हजुर हजुर भन्नुहोस्, म सबै रेकर्ड गरिरहेको छु तपाईँको कुरा, होइन, म यो कुरा पनि अपडेट राख्छु, ल भन्नुहोस् के हो तपाईँको थ्रुबाट चाहिँ के हो त, ल भन्नुहोस्। होइन, मैले हजुरले रेकर्डमा राख्नु हुन्छ नि भनेर मैले हजुरलाई यो कल गर्न खोजेँ, होइन, हजुर हजुर, अब मैले चाहिँ अब केही पनि नदिएको, मलाई चाहिँ केही पनि थाहै छैन, अब अहिलेसम्म हेरेकै छैन भनेर चाहिँ अब त्यो कञ्चन बाबुले भनेको कुराहरू अब मैले यहाँ पिरहेको छु, होइन, हजुर हजुर, अब मैले चाहिँ 2 वर्ष अगाडिसम्म चाहिँ मेन होइन ओखलढुङ्गाको बसाइ थियो उनीहरूको, म यता तराईतिर बस्थेँ, होइन, ओखलढुङ्गामा उनीहरू बस्दाखेरि म जाने आउने पनि मैले गरिरहेको छु, र मैले अब खर्चा पानीहरू होइन पढाउनको लागि उसले त्यहाँ भनेको पनि छ मलाई चाहिँ अब माया ममता भएन भनेर, होइन, जति त मेरो भयो मैले अर्को विवाह गरेको हो र उनीहरूलाई त्यो कुरा मैले जानकारी पनि गराएर मबाट यो गल्ती भएको छ, होइन, यसलाई चाहिँ अब गर्दै मैले तिमीहरूलाई पनि सकेसम्मको म जति सक्छु होइन दुःख कष्ट गरेर चाहिँ गर्छु भनेर मैले खर्च पानीहरू मैले सके जति चाहिँ होइन अब सबै कुराहरू त घरिकन बनाउनु त कसैले पनि सक्नुहुँदैन र मैले जति सक्छु त्यो प्रकारले मैले काम गर्दै गएको पनि हो, होइन, खर्चहरू पठाइदिनु हुन्थ्यो उनीहरूलाई मजाले मेम हजुरले चाहिँ अब बेच्ने ओखलमा त बेच्ने भन्ने चाहिँ मेरो घर हो, होइन, अब अहिले पनि म चाहिँ अब चर्नेकै सिलसिलामा कमाउनेकै सिलसिलामा म बाहिरै छु र म जाने आउने गर्ने खर्च पानीहरू मैले पठाइरहेको छु र अब खर्चलाई दिने मान्छेहरू पनि हुनुहुन्छ, होइन, अब यहाँ जाने मान्छेहरूलाई म आफै गएर पनि मैले आइएन गरेर पनि मैले जति सक्छु 2,000, 4,000 होइन, 3,000, 5,000, 6,000 होइन, अब त्यति मैले
बेला बखतमा मैले पठाइ नै रहेको कुराहरू हो होइन। कति कति पठाउनु भएको छ त्यो स्लिपहरू त राख्नु भएको होला नि त तपाईँले आइएमएफबाट पठाएको होइन, छ त्यो स्लिपहरू? स्लिपहरू मसँग छ होइन, अब त्यो हेडमेनहरू अब त्यो डकुमेन्टहरू कागजहरू बन्दै जम्मा गरेको ठाउँमा त्यो चाहिँ कन्डिसनको आइएमएको कुराहरू होइन। अनि त्यस पछाडि गएर आइएमएफ गरेको चाहिँ मैले अहिले तत्कालको कुरा होइन, हेरे अगाडि नै हो, तपाईँको पाँच सात वर्ष अगाडिको कुरा हो, अब त्यो कागजहरू मसँग छैन। पाँच सात वर्षदेखि पछाडि चाहिँ तपाईँले हेर्नु पर्दैन र त्यो पछाडि चाहिँ पैसा पठाउनु पर्दैन। म भन्दैछु मेरो कुरा हजुरले सुन्दैछु दुई वर्षदेखिको कुरामा चाहिँ मैले चाहिँ रेट चेक गरेको छुइनँ। किन भन्नुहुन्छ भने अब एक वर्ष अगाडि जब दुई वर्ष तिन वर्ष चार वर्ष अगाडि चाहिँ होइन तिन वर्ष अगाडि चाहिँ हामीले पुरान लगायौँ जति मिले जहाँ मैले घर हाम्रो त पुरान लगायौँ होइन। अब पुरान लगाउन गइयो त्यो बस्ने घरमै सबै कुराहरू उनीबाट पुरान लगाइयो, त्यसको लगत्तै चाहिँ अब के भयो भन्नु छ भने हाम्रो बुवा बिक्री गर्नु पार्ने हुनुहुन्थ्यो होइन, कञ्चन कबुता पनि बस्थे, बुवा आमा पनि हुनुहुन्थ्यो होइन, अब जाने आउने चार घरमा दसैँमा पनि जाने आउने हुन्थ्यो। अब पुरान हामीले पनि लगायौँ, पुरानमा चाहिँ अब सबै सामेल भएकै छन् होइन, अब कान्छी जेठी सबै सामेल भएर पुरान लगाएका छौँ हामीले। त्यस पछाडि त्यसको लगत्तै दार्जिलिङ थियो पुरान लगाएको, माघमा पुग्थ्यो पुरान लगाएको भनेपछि बुवा पुसमा त्यस्तो पाँच त बुवा खटिन्थ्यो होइन। अनि त्यस पछाडि पनि हामी त्यहाँ गएर चाहिँ अब कालक्रियाहरू सबै सबै नै बसेर हामी अब दाजुहरू दाजुहरू र भाइ चारजना, म पाँचजना हामी दाजुभाइहरू र छजना बुहारी अनि पाँचजना दाजुभाइ भएर बुवाको कालक्रिया पनि हामीले सँगै बसेर गऱ्यौँ होइन। अनि त्यसको कालक्रिया गरे पछाडि भनेको चाहिँ छोरी अब जुन त्यहाँ अब हजुरलाई थाहा छँदैछ होला, छोरी अहिले अब सुन छ, छोरी चाहिँ अब पहिला गएको भागेर गएको भनौँ न होइन, भागेर गई भागेर गइसके पछाडि भनेको चाहिँ अब उहाँ आमाको रुवावासी भयो, रुवावासी भइसके पछाडि मलाई त्यहाँको गाउँलेले फोन गरेर हामीले सम्झाउन सकेनौँ, त्यहाँले फोनमा सम्झाइदिएन, अब यसरी गई छोरी भनेर चाहिँ रुवावासी भएको छ, लडेर मर्न आँटिसके, त्यहाँले सम्झाइदिएँ भने त मलाई फोन गर्नु चाहिँ त्यहाँको गाउँलेहरूले मैले एउटा फोन गरेँ, फोन गर्दाखेरि उसले बोल्न चाहिँ, अब उसलाई पीडा पनि भइरहेको छोरी हुँदै कि बोल्न चाहिँ भने मैले बोल्न चाहिसकेपछि अब हेर्नु हेर्नु भनेर मलाई त्यहाँबाट भन्छु, त्यहाँबाट उसले बोल्न चाहिँ होइन, फोन नचाहिसके पछाडि कुरा त्यत्तिकै भयो। भोलिपल्ट त्यही कन्सर्न भन्ने छोराले मलाई फोन गरेर बाबा मम्मीलाई सम्झाउनु सक्दिएन, सम्झाइदिनु न तपाईँले, अब दिदी तपाईँ हाली गएदिने अब कसरी सम्झाउने सम्झाइदिने भन्दा उसले मलाई गर्नु हो भनेपछि मैले त्यही फोन गरेँ हेर्ने भने त्यो भनेपछि उसले डाइरेक्ट मलाई के भने अब सहिले गयो छोरी पहिला हुँदै भनेर फोन गरेको मलाई भन्दा गर्नु होइन। अब मैले त्यस्तो उत्तर दिनु सक्ने मेरोसँग कुनै कुरा आएन पनि, मैले त्यसले गर्दा अर्को कुरा त्यही भन्नु, अब विवाद किन गर्ने पनि कुरामा छ, अब छोरी गएको कुरामा अब कटाकटी होला कुरा धेरै होला भनेर चाहिँ मैले पनि किन गर्ने मैले फोन काटेँ मैले होइन। अनि त्यस पछाडि भनेको अब सम्पर्क त्यतिकैसम्म सम्पर्क छ, छोरी गएको पनि धेरै भएको छैन होइन, अब अहिले नानी जन्म अहिले नाति नै जन्म आइदिएको छ, अब यो कुरा पनि म सुन्नमा आइरहेको छैन अरे होइन, मेरो बुझिरहेको छु होइन। अनि त्यस पछाडि अब मैले यहीँबाट पठाइदिएको छु 98435 अब पछि फोन लागेन, त्यो चाहिँ मैले बुझ्नु सकेको नम्बर हो, म मेरो मोबाइल बिग्रेको कारणले गर्दा त्यो नम्बर डिलिट भयो, मैले पठाएको सुन्दा सम्पर्क गर्नको लागि उनीहरूसँग नजिकमा आउनको लागि होइन सक असत दिनको लागि पनि मैले एउटा साधारण मोबाइलमा पनि त्यस्तो फ्यान्सी पसल खोले पनि सहज रूपमा चलिरहेको छुइनँ, मैले लोन नै चलिरहेको छु होइन। अब मैले दुई चोटि हेर्दै हेर्दै सकेसम्म गएँ, मैले त्यो अब अथाहसँगले मैले हेरेको भन्ने खालको कुरा छैन, भोलि हजुरले पनि बुझ्ने कुरा हो, मैले यहाँनिर अहिले पढाइ पढाइ गर्दा भन्ने पनि केही पनि छैन होइन, म यथार्थ कुरा जे भन्छु त्यो मैले गरेका कुराहरू मात्रै भन्छु, अब मसँग त्यत्रो इन्कम भएर मैले त्यो सबै कुरा गर्दैछु, सबै अवस्थाको पनि म भइरहेको छुइनँ होइन, अब यता भाडा भन्नु त्यो भन्नु बाजे अर्का त्यो बिजनेसको पार्ट डिफ्रेन्ट राख्नु न, जो पनि बिजनेस गरे तपाईँ आफ्नो पैसाले गर्दैन क्या, त्यो धेरथोर लोन भनेको ऋण भनेको हुन्छ क्या, समस्यामा आउनु न, कुरा गर्दाखेरि मैले कुरा पनि हेरेँ होइन। त्यस पछाडि अब छोरी उता गई गएको केही समय पछाडि ऊ पनि गएछ होइन, गए पछाडि अब मलाई यो कुराको जानकारी भएन होइन, जानकारी नभएपछि मैले 98435 सम्पर्क गरिदिनु प्याकमा मोबाइल स्विच अफ हुन्थ्यो, कारण केही घर होला भनिदिनु, अब काठमाडौँको अघि उपचार गर्न गर्दै भन्ने खालको कुरा, मेरो मम्मी पनि हुनुहुन्छ, पानी हुनुहुन्छ, मम्मीलाई फोन गर्दाखेरि यसरी गर्नुहुन्छ भनिदिनु मम्मीले होइन, अब पछाडि सम्पर्क हुनै छोड्यो, अब मोबाइल लाग्नै छोड्यो, मलाई मसँग नयाँ नम्बर कुनै पनि छैन, अनि पछाडि छोरी पनि गयो अरे भन्ने कुराहरू आयो मलाई त्योबाट होइन, त्यसपछि मसँग सम्पर्क कुनै पनि भएन। अनि अब लकडाउन चैतमा लकडाउन भयो, असार पाटो कता पिउँको अक्टोरको कुरा है, अहिलेको लकडाउन होइन, अघि लकडाउन होइन,
अचार पाएको मलाई कञ्चनले राति 9 बजेतिर फोन गरेको थियो। फोन गर्दाखेरि म चाहिँ अब त्यो लकडाउनको बेलामा अब भाडा तिर्नलाई पनि गाह्रो भइरहेको बेलामा म सब्जी पनि अहिले पनि बेच्दैछु सब्जीहरू होइन, तपाईँहरूको खाद्य व्यापार छैन, तरकारी फलफुलहरू केही बेच्ने साइकलमा डुलाएर पनि बेच्ने त्यहाँ घर दोकानमा पनि बेच्ने गरिरहेको छु अहिले पनि होइन। अनि अब म सबै फोन 2 बजे राखेपछि तरकारी लिनु जानु पऱ्यो, 9 बजे फोन आयो, मैले नम्बर सम्बर पनि त्यो हेरिनँ, अनि बाबा नमस्कार भन्नुहुन्छ, मैले नमस्कार भने अनि अब यहाँ कता पैसा तिर्नु पर्ने थियो त्यो तिर्न सकिएन, पैसा हालिदिनु पर्यो भन्नु हिँड्ने, मैले भने बाबु मसँग ब्याङ्क ब्यालेन्स छैन, अहिले अब पैसा छ अब कसरी उ गर्ने होला, मलाई त गाह्रो छ भने मैले अब मैले म निरामै छ सक्छु भन्नु पर्दा 2 बजे राति उठेर जानुपर्छ, मलाई 9 बजे बेलुका 9 बजेतिर फोन गरेको छ, अनि राति पनि निद्रा थिएँ मलाई होइन, म 7-8 बजे पनि सुत्थेँ, म निद्रामै थिएँ, अनि मैले फोन पछाडि गएको थिएँ, फोन त्यस पछाडि भोलिपल्ट नम्बर अब त्यही पुरानै नम्बरबाट आएको होला भनेर त्यो खुट्दाखेरि होइन, त्यस पछाडि 2 बजेदेखि तरकारीहरूको लागि कन्ट्याक्ट गर्नको लागि फोनहरू धेरै कुरा गरेको छ, कुन चाहिँ नम्बर भन्ने कुरा मलाई कन्फर्म भएन, मैले चेक पनि गरिनँ त्यो नम्बर होइन, अनि अब पछि फेरि फोन आउला नि त भन्ने कुरामा भयो, म पनि अनि त्यो भएर चाहिँ पछाडि मैले नम्बर खोजी गर्दाखेरि काहीँ पनि भएन, अब यताबाट खोज्दाखेरि काहीँ भेटिएन कि कसैले सम्पर्कमा छ भन्ने खालको कुरा पनि गरेन, हामीले यहाँबाट पनि खोज्यौँ, अब बुवाको वार्षिक आयो नानीहरू त्यो अब बुवाको वार्षिक आए पछाडि उसले सँगै गएर क्रिया गरेको छ, अब त्यसै गरी बुवाले त चाहिन्छ, अब आमाले पनि खोजी गर्नुभएछ, मैले पनि त्यो अब नम्बरहरू पत्ता लगाएर चाहिँ बोलाउनुपर्छ वार्षिकमा भन्ने कुरामा चाहिँ अब त्यो तरिकाले पनि गइयो हामीहरू है, अब नम्बर प्राप्त भएन, नम्बर प्राप्त नभइसकेको भनेको सम्पर्क 2 वर्षदेखिको चाहिँ सम्पर्क नभएको हो र मैले पनि त्यही दिन नसकेको र दिएको छैन, त्योभन्दा अगाडि भनेको मैले सबैसम्मको सबै कुरा दिएको छु, अरू मैले के भन्नु अब यो कुरा तपाईँको छोरा छ भन्ने थाहा छ, तपाईँको श्रीमती छ भन्ने थाहा छ, 2 वर्षसम्म सम्पर्क भएन भन्ने बित्तिकै तपाईँ नखोजिकन चुप लागेर बस्ने भन्ने कुरा हुन्छ त, एउटा बुवाले एउटा श्रीमानले निभाउनु पर्ने दायित्व कर्तव्य त्यति हो तपाईँको, होइन होइन त्यो त्यति हो मैले भनिनँ, अब किन भन्दा अब उनीहरू चाहिँ अब त्यसरी गएर गरे पछाडि अब छोरीसँग पनि कन्ट्याक्ट भएन, अरूसँग पनि कन्ट्याक्ट भएन मेरो होइन, अब मैले खोजी गर्नको लागि पनि म आफै उसमा भएँ व्यस्तता नै भए पनि अब उनीहरू त्यस्तो नराम्रो गरी गएका पनि होइनन्, अब राम्रै गरी गएका हौँ भन्ने खालको कुरा भयो, मैले सम्पर्क गरिनँ, छोराले तपाईँलाई सम्पर्क गर्दाखेरि पनि बोल्न खोज्नुहुन्न वास्ता गर्नुहुन्न भनेर भनिराख्नु भएको थियो तपाईँको छोराले, होइन मैले सुनिरहेको थिएँ त्यो कुरा पनि मैले आएको हेरेँ होइन, राइट त्यो सरी मलाई त्यस पछाडिबाट कुनै प्रकारको सम्पर्क उसले गरेको पनि छैन, त्यो राति उसले फोन गरेको थियो त्यहाँबाट उसले मलाई फोन गरेको पनि छैन होइन, अब मेरो फोनमा अब खोजी गर्दा पनि हुन्छ, मैले ठिक छ ल उनीहरू आफ्नो प्रब्लममा भयो, ल यस्तो बिजुको अवस्थामा हामीले भेटेको थियौँ कि चामल भनेको जम्मा 1 माना 2 माना जति मात्रै थियो होला क्या उनीहरूसँग, अरू केही पनि थिएन होइन, त्यो अवस्थामा भेटेको तपाईँको श्रीमती र तपाईँको छोरालाई जे भए पनि तपाईँले धेरथोर सानो ठुलो भए पनि एउटा बिजनेस गरेर बसेका मान्छे हो, अनि 2 वर्षसम्म छोराले कन्ट्याक्ट गरेन भनेर तपाईँ कन्ट्याक्टलेस भएर बस्न सुहाउँछ र भनेको एउटा जिम्मेवार बाउलाई एउटा जिम्मेवार पतिलाई त्यसो गर्नु मिल्छ के भयो कि काठमाडौँको ठाउँमा त्यत्रो लकडाउन चलिरहेछ, के भइराखेको छ बाकाइङ कतै केही भयो कि, त्यो तपाईँको रेस्पोन्सिबिलिटी होइन र मान्छे 2 दिन होइन 2 घन्टा आफूले भनेको टाइममा आएन अथवा 2 दिनदेखि गायब छ भने त मान्छे प्रहरीकोमा जान्छ अनेक ठाउँमा जान्छ होइन खोजी नीति गर्छ भनेपछि तपाईँको त्यो सानो बच्चा छोरा र त्यो बिचरा त्यो श्रीमती यस्तो अवस्थामा काठमाडौँमा बसिरहेको छ भनेपछि कसरी बसेको छ होइन के गरिरहेको छ भनेर 2 वर्षदेखि तपाईँले कन्ट्याक्ट गर्नु पर्दैन र भनेको फोन गरेन भने आनन्दले बस्न मिल्छ, होइन अब त्यो चाहिँ अब मलाई चाहिँ ऊ भएन, मैले फोन कन्ट्याक्ट गरेकै छैन, अब गरिनँ मैले नगरेको कुरालाई गरेँ पनि भन्नु त्यस्तो कुरा पनि होइन मेन होइन, आनन्दको कुरा चाहिँ मलाई भएको छैन, भने यदि मानु सपोज है तपाईँ अहिले कान्छी श्रीमतीसँग हुनुहुन्छ, हुन त दुवैजना श्रीमती उत्तिकै हुनुपर्ने हो होइन, उत्तिकै लेभलमा तपाईँले राख्न सक्नुहुन्छ, एउटा मेरो मेरो कुरा क्लियर हुन दिनुहोस् न, तपाईँको कान्छी श्रीमती तपाईँसँग हुनुहुन्न माइत हुनुहुन्छ अथवा कसैकोमा जानु भएको छ अनि कहीँ बस्नु भएको छ, ल मानु कहीँ बस्नु भएको छ होइन बच्चासँग कहीँ बस्नु भएको छ अनि त्यस पछाडि त्यसरी कन्ट्याक्टलेस हुनुभयो भने उहाँले फोन गर्नु भएन भने तपाईँ 2 वर्षसम्म चुप्प लागेर बस्नुहुन्छ कि प्रहरीकोमा जानुहुन्छ उजुरी लेखाउन अथवा आफन्त कतै हार गुहार खोजी नीति केही गर्नुहुन्छ भन्नुहोस् त, ल तपाईँ त्यसरी चुप्प लागेर बस्नुहुन्छ तपाईँको त्यो श्रीमती अहिले कहीँ गएर कसैकोमा गएर अनि त्यस पछाडि कन्ट्याक्टलेस हुनुभयो भने बस्नुहुन्छ यसरी चुप्प लागेर 2 वर्षसम्म, होइन अब यो कुरामा चाहिँ अब म मलाई अब यो प्रकारको अनुभव पनि भएन मेन होइन, अब मैले त्यो बोलाएर बस्छु कि बस्ने छु भन्ने खालको कुराहरू चाहिँ अब हजुरले सोध्नुभयो, अब म बस्न सक्दिनँ त्यो पनि होला होइन, अब यो कुरा पनि तपाईँले राख्नु जाने कुरा राख्नुभयो मलाई, यो मैले
मेरो यो पनि पोइन्ट गल्ती पोइन्ट हो होइन, मैले खुसी गर्नु पर्थ्यो, यसलाई तपाईँले राखेको कुरा भनेको उपयुक्त कुरा होइन भन्दिनँ, मैले गर्नुपर्छ, अब त्यो मसँग कुनै प्रकारको अनुभवै भएन र अब अनुभव भएन भन्दा पनि अब तनावमा त अब तनावमा जे पनि हुन्छ सबै कुरामा हुन्छ, आफ्नो व्यवहार सबै कुराहरू हुन्छ होइन, अब तनाव भनेको चाहिँ अब कसरी भन्दाखेरि अब त्यो व्यापारको सिलसिलामा हुँदाखेरि अलिक तनावै हुँदो रहेछ क्या, अब बन्द त्यो सबैको हुन्छ क्या, तपाईँको बेग्लै तनाव होला, उहाँहरूको झन् भात खान नपाएर तनाव थियो, तपाईँ व्यापार चलाएर तनाव लिइराख्नु भएको छ, मेरो अर्को तनाव होला, त्यो डिफ्रेन्ट पार्ट भयो, तनाव भयो भने मलाई जस्तै यति एन्सर दिनुहोस् न, तर कुरा नघुमाउनुहोस्, तपाईँको त्यहाँ भइराखेको कान्छी श्रीमती र बच्चा काहीँ कसैकोमा गएर बसेर अथवा काहीँनिर तपाईँभन्दा अलग्ग बसेर दुई वर्षसम्म कन्ट्याक्टलेस भयो भने तपाईँ खोज्नुहुन्छ कि खोज्नुहुन्छ, यति मात्रै जवाब दिन मलाई। त्यो त खोजी गर्नु पर्थ्यो नि, पर्थ्यो नि भने त्यो होइन, खोज्नु भएन भनेको मतलब यहीँबाट पनि थाहा हुन्छ क्या, यो खोज्नु भएन तपाईँले दुई वर्षसम्म नखोज्नुको मतलब यहीँबाट पनि थाहा हुन्छ कि तपाईँलाई चाहिँ उनीहरूले कन्ट्याक्ट नगर्दाखेरि आनन्द भइरहेको थियो है, आनन्द भएको थिएन, यदि तपाईँलाई साँच्चीकै पिर थियो, सुन्नु सुन्नु है, तपाईँलाई यदि साँच्चीकै पिर थियो, त्यो कान्छी श्रीमतीलाई जत्तिकै माया गर्नुहुन्थ्यो र त्यतिकै मेरो यो रेस्पोन्सिबिलिटी हो, मैले बे गरे पनि मेरो दुवैजना श्रीमती उत्तिकै हो, दुवैजनाको बच्चा उत्तिकै हो भन्ने खालको लाग्थ्यो भने त तपाईँले अभियसली खोज्नुहुन्थ्यो क्या, तपाईँले प्रहरीको नाममा रिपोर्ट लेखाउन सक्नुहुन्थ्यो होला, ल कहीँ कन्ट्याक्टै भएन भने, नत्र भने आफन्त काठमाडौँ आएर कहीँ आएर कतै कुनै न कुनै वेबाट खोजिहाल्नुहुन्थ्यो नि, खोज्नुहुन्थेन र यो नखोज्नुको मतलबै तपाईँले उनीहरूलाई केयरलेस गरेको भन्ने एउटा कुरा देखिन्छ। अब अर्को कुरो भनेको चाहिँ जस्तो छोराले भन्नुभएको छ, तपाईँले कन्ट्याक्ट गर्दाखेरि पनि तपाईँले कन्ट्याक्ट गर्नुभएको छैन अथवा बोल्नु मान्नुहुन्न अथवा पठाइदिनुहुन्न खर्च भनेर, त्यो बच्चाको आँसु यतिकै आएन होला र उनीहरूको त्यो बिजोको अवस्था यतिकै भएन होला है, अब तपाईँ भन्नुहुन्छ होइन मलाई कन्ट्याक्टै गरेको छैन, ल छोराले कन्ट्याक्ट गरेन होला, उसले उसँग ब्यालेन्स भएन भने तपाईँले खोज्नुपर्ने दायित्व तपाईँले नखोजिसकिसकेपछि त्यो तपाईँले केयरलेस गरेको भनेर त्यहीँबाट नै पुष्टि हुन्छ है। अब रह्यो ल ठिक छ, मैले तपाईँहरूको कुरा क्लियरली बुझिसकेँ, मैले अघि भर्खरै पनि हामीले गएर उहाँलाई फेरि पनि सहयोग गरेको छौँ, तपाईँ मिडियामा नआउन्जेल चाहिँ उनीहरूको सोधी खोजी वास्ता नगर्ने, अनि मिडियामा आइसकिसकेपछि चाहिँ हिजो आएर किन मिडियामा गएको हाम्रो इज्जत जान्छ यताउता भन्न सुहाउँछ सर, तपाईँले त्यस्तो भन्नुभएको छ छोरालाई, छोरोलाई त्यस्तो भन्नुभएको छ नि त हिजो कल गरेर, हिजो कुरा भएको थियो नि छोरासँग तपाईँको होइन, मैले के भनेको छु भने ब्यारेजको कुरा भनेको तिमीहरूको पनि भयो मेरो पनि भयो होइन, अब मैले छोराछोरीको कुरा मैले राखेको भयो, अब मलाई कन्ट्याक्ट भनेर चाहिँ तपाईँले यसरी गरेको थिएँ, त्यसै गर्दा कन्ट्याक्ट पनि भएन, नम्बर म थाहा थिएन होइन, नम्बर मसँग नभएपछि अब गाह्रो भएपछि त्यहाँदेखि मलाई तपाईँ फोन गर्नु पनि पर्थ्यो भाइ, त्यताको डिजाइन त मेरो पनि ड्राइभर थियो, तेरो पनि ड्राइभर थियो, ड्राइभरको कुरा होइन, मैले भन्न मैले के भनेको कुरा अरू कुरा भने पनि मैले यसरी ब्यालेन्स भयो भन्ने चाहिँ किन भनेको भन्नुहुन्छ भने, अस्ति जुन मैले यहाँनिर तपाईँको चाहिँ हेरेँ नि त हेर्दाखेरि भनेको अस्तिको कुरामा के छ भन्नुहुन्छ भने, मैले दुई वर्षदेखि देखेको थिएँ बाबालाई भनेको छ हिजो होइन, अब त्यस पछाडि अब हिजो भनेको चाहिँ उसले चाहिँ अब धमला खेन्सी तलाहरूमा पसल छ भनेको छ, मैले यो पसलमा ल्याएर पनि उसलाई राखेको, उपचार पनि मैले यहाँ ल्याएर घोप्पा चाहिँ त्यो बिक्रीहरूमा कोइराला मेमोरियल हस्पिटलमा उसलाई पनि उपचार गराएको, छोरीलाई पनि उपचार गराएको हौँ होइन, यसरी यहाँ आएर जति खाने सबै गरेका हौँ, अनि उसले पहिलोपल्ट तपाईँसँग कुरा गर्दाखेरि भनेको चाहिँ मैले दुई वर्षदेखि देखेको छुइनँ भनेर भनेको थिएँ, मैले उसलाई त्यही भने तैँले दुई वर्षदेखि देखेको छैन भने, अब तैँले अगाडिको बोलेको कुरा एउटा छ, अहिले बोलेको कुरा अर्को छ, यो कुराले गर्दा पनि भोलि गाह्रो होला, अब कुरा मिलाएर बोल होइन, किनभने समस्या मैले गल्ती गरेको छु, गल्ती मेरो छ छैन म भन्दिनँ होइन, मैले तिमीहरूलाई भनेको यस्तो गर्नुपर्छ त्यो जति गर्नुपर्छ त्यो गर्न सकेको छुइनँ मैले, सीमित मैले अगाडि दुई वर्ष अगाडि सम्म जति त्यो पनि सीमित मात्रै गरेको छु, मैले धेरै सहयोग गरेको छुइनँ, जति पनि त्यसरी जाँदाखेरि त्यो कुरा बदलियो भनेदेखि गाह्रो हुन्छ भोलि होइन, आज आज बोल्दा एउटा कुरा बोल्ने भोलि बोल्दा अर्को कुरा भयो भनेदेखि कसलाई कसले धेरै छिटो छ, उनीहरूले पनि तिमीहरूलाई चाहिँ अब अगाडि यो बोल्दै थियो भोलि यो बोल्दैछ भन्ने खालको कुराहरू हुन्छन्, प्रमाणहरू चाहिँ सही तरिकाले दिनुपर्छ भन्दै चाहिँ मैले यो प्रकारले पनि ब्यालेन्स भयो भन्दा कुरा त आएको हेरेँ होइन, ब्यालेन्सको कुरा त होइन, मैले कम्ती गरेपछि मलाई ब्यालेन्स भयो भन्ने खालको कुरा मेरो होइन यो कुरा होइन, अब त्यो कुरा होइन, खोजी उन्तरले गर्नुपर्छ, सम्पर्कमा त आउनु भएछ नि त होइन, मिडियामा भिडियो हालेकै कारणले गर्दा अहिलेसम्म तपाईँले सोधी खोजी गर्नुभएको थिएन, फोन गर्नुभएको थिएन, अहिले त पाउनु भएको छ नि त नम्बर, अहिले त फोन गर्नुभएछ नि त, फोन गर नम्बर प्राप्त गर्न खोज्यो, नम्बर अगाडिको नम्बर पनि म खोजिरहेको थिएँ, मैले यो मिडियामा आउनुभन्दा अगाडि पनि मेरो 78 वर्षको मम्मी हुनुहुन्छ, मम्मीलाई मैले पटक पटक सोध्थेँ क्या, उनीहरूसँग पहिला पहिला कन्ट्याक्ट हुन्छ, तपाईँ भर्खरको युवा मान्छे हरेक कुरा जान्ने बुझ्ने यताउता सोधी खोजी गर्न सक्ने, उसै पऱ्यो भने तुरुन्त हिँडेर आउन सक्ने मान्छेले थाहा नपाउने, अनि त्यो बुढी भएको त्यो 78 वर्षको बुढी आमालाई थाहा हुन्छ त,
त्यो कुरा होइन, आमासँग नम्बर रहेछ त नम्बर, अहिले मलाई दिनुभएको अगाडि आमाले आमासँग नम्बर खोज्दाखेरि भनेको नम्बर नम्बर पाएको थिएन, अनि मैले फोन गरेँ त्यो नम्बर गर्ने त्यहाँबाट होइन, फोन गर्दाखेरि त्यो रिसिभमा भएको छ, लगभग डेढ महिना अगाडिको कुरा हो, अगाडि दिन मैले खोज्न नचाहेको थिएँ होइन, मैले लगभग एक दिन अगाडि खोज गरेको छु मेमहरू होइन, अब त्यो बिचमा चाहिँ मैले लगभग सवा वर्ष जस्तो चाहिँ खोजी भएन नि यो कुरा फिराकी कुरा हो, डेढ महिना अगाडि मैले जुन हिजो नम्बर उठ्यो त्यो शर्मिला छोरीसँग रहेको मैले सेभ गर्दा पनि नौसँग भएपछि राखेर एक डेढ महिना अगाडिदेखि मैले कन्ट्याक्ट गर्दाखेरि फोन उठेको छैन होइन, अब त्यो हिजो छोरीले पनि उठाए छोरीसँगबाट चाहिँ त्यो नम्बर चाहिँ 97146 नम्बर मैले सेभ गरेको छु, त्यो नम्बर उसले छोरीले उठाए उसले उठाए कस्तो कन्सर्नको नम्बर दिए त्यसको अगाडि कुरा भएको आउने होइन, अब अगाडि त्यो कन्सर्नको नम्बर यो हो भनेर मलाई मम्मीले दिएको थियो, अब मम्मीले मम्मीलाई पनि यहाँनिर बिचमा कुराहरू भएका थिए अरे होइन, कुराहरू हुँदाखेरि भनेको अब मम्मीलाई पनि के गर्नु छ भन्दा भन्दा अब मम्मीले भनेको कुरा यहाँनिर मैले पनि सुनेको उबाट सुनेको होइन, अब म यतरी आउँदैछु भनेर अघिल्लो यही लकडाउनको कुरा अघिल्लो लकडाउन है लकडाउनमा चाहिँ म यतरी आउँदैछु भनेर भन्नु अरे, अनि अब यस्तो लकडाउन छ कसरी आउँछ जस्तो के गरी आउँछ जस्तो अब खर्चपात के छ भन्दा फेरि अहिले भर्खर मैले मम्मीसँगै थियो अहिले पनि अहिले भर्खर अगाडि तपाईँलाई अनि त्यो भन्दाखेरि भनेको चाहिँ अब म सबैलाई त्यहाँ मार्ने गरी आउँदैछु भनेर भनेको थिएँ, मैले कुरा सुनेन भन्नु छ आमाले यहाँनिर होइन, अब त्यो प्रकारको कुराहरू मैले अगाडि आक्रोशमा त्यो भन्छ नै के त्यो कुरालाई त्यत्रो बिग इस्यु मान्नु पर्ने केही पनि छैन, त्यो रिसको बेलामा त्यो दलले पनि भन्छ के हजुर हजुर, उसले त भने पनि मैले रिसिएको छैन, मैले अब भएका कुराहरू यथार्थ कुरा भन्दा भनेर मलाई त्यो प्रकारको कुराहरू होइन, उसले आजमा तपाईँले भनेको आजमा आउँदा मैले पनि बोल्छु, उसले बोल्नु सुधारको कुरा बोल्यो भेट्न समस्या कुरा भएन, मैले चाहिँ लिएर रिसिएर यो पाटोमा गएको म होइन होइन, अब मेरा तर्फबाट पनि कुराहरू भयो, अब उनीहरूले चाहिँ हामीसँग के के भनेको छ नि त मैले गर्नुपर्ने कुरा के के हुन्छ त अब तपाईँसँग मैले बुझ्नु चाहिँ त्यो मैले भन्ने कुरा हो त, तपाईँले दुईटा बिहा गर्नुभन्दा अगाडि नै सोच्नु भएको होला नि त, मैले दुईटा एउटा थाप्रोमा दुईटा नाम्लो भेट्दैछु भनेपछि त म कुन एङ्गलबाट भेट्छु कसरी भेट्छु कस्तो खालको नाम्लो बोक्छु होइन, त्यो नाम्लो बोक्न सक्ने क्षमता मसँग छ कि छैन, अनि त्यो क्षमतालाई कसरी डिभाइड गर्छु, त्यो त तपाईँले जेठी कान्छी श्रीमतीलाई के के दिनु भएको छ, कर्तव्य कसरी निभाउनु भएको छ? होइन मैले कर्तव्य त दुईजना निभाएको होइन, निभाएकै छु कि होइन, अब दुई वर्षदेखि यो कुरा चाहिँ म गर्दैछु, दुई वर्षदेखि किन गर्नु भएन त्यो कुरा मेन रह्यो, त्यही दुई वर्षदेखि नगरेको कारणले गर्दाखेरि पीडित भए उनीहरू हामी समस्या आइपुगे, अब तपाईँले मसँग मेरो कर्तव्य के हो भनेर सोध्ने नै होइन, तपाईँ एउटा जिम्मेवार बुवा जस्तो मान्छे, तपाईँ कसैको श्रीमान जस्तो मान्छे, एकजना मात्रै होइन दुई दुईजनाको श्रीमान मान्छे, अब तपाईँको कर्तव्य मैले सिकाउनु पर्छ र सर तपाईँलाई थाहा छैन र होइन सिकाउनु भनेर मैले भनेको छैन कि, अनि सोध्नु भयो नि त मेरो कर्तव्य के, उनीहरूको चाहना के भनेर भन्नुभयो, एउटा श्रीमतीलाई अथवा एउटा बच्चालाई होइन एउटा छोरालाई अथवा एउटा श्रीमतीलाई के एक्सपेक्टेसन हुन्छ, जस्तो तपाईँको तपाईँसँग भइराखेको श्रीमतीको पनि छोराछोरीहरू होला नि होइन, उनीहरू त्यो बच्चाहरूलाई र त्यो श्रीमतीलाई चाहिँ के एक्सपेक्टेसन हुन्छ, के एक्सपेक्टेसन हुन्छ भन्नुहोस् त तपाईँ? मैले सबैलाई बराबर माया गरेको छु होइन, अब दुईटा विवाह भइसके पछाडि सबैले एकै ठाउँमा राखेर राख्न सक्नु अवस्था, अब मेरो कुरा चाहिँ सुनि अब हजुरहरूको कुरा त मैले सुने बुझेँ, गल्ती मेरो हो यो, मैले हामीलाई उसको अगाडि पनि मैले जति श्रीमतीको अगाडि पनि मैले यो कुरा क्लियर गरिसकेको छु होइन, र मैले यो कुराहरू भनेको चाहिँ उनीहरूलाई सामान्य पनि बनाइसकेको छु, र मैले एकै ठाउँमा एउटै एरियामा राख्न मैले सकेको छुइनँ, त्यो मेरो बाध्यताको कुरा हो होइन, अब मैले त्यो मैले यो पनि भनेको छु मैले तिमीलाई राख्न पनि सकेको छुइनँ, मैले जन्मता चाहिँ त्यो छोरो पनि त्यही छ, छोरी पनि त्यही छ, छोरीसँग पनि बुझ्नु छु, मैले छोरीलाई पनि पटक मैले सबै कुराहरू छोरी भागेर जानुभन्दा अगाडि पनि म त्यहाँ गर्छु, सबै कुरा गरेको छु, छोरी बिरामी भइरहन्थे, बिरामी हुँदा यहाँ ल्याएर मैले उपचार पनि गरेको छु, रातारात बर्खा नबनिकन मैले तपाईँले बाउको जिम्मेवारी तपाईँले श्रीमानको जिम्मेवारी बन्द गर्नु पर्दैन भनेर तपाईँले क्वेसन गर्नुभयो नि मलाई होइन, मैले दुई वर्ष अगाडि सुने एकदम मजाले बन्द गरेको छु मैले होइन, अब अहिले पछाडि आएर मैले तपाईँलाई यथार्थ कुरा भनेको छु, जब इन्टरभ्यू बेच्ने छोडेर काठमाडौँ गए पश्चात गर भनेको चाहिँ अब त्यो काठमाडौँ जाने बेला एउटा कुरो के हुन्छ भने तपाईँले मलाई क्वेसन गर्नुभयो नि, अहिले कान्छी श्रीमती चाहिँ यसरी सम्पर्कमा आइन भने के गर्नुहुन्छ भनेर चाहिँ तपाईँले मलाई क्वेसन गर्नुभयो नि, अब मैले सही गरेँ या गल्ती गरेँ त त्यो त अब मैले पनि मर्जी गर्न सक्दिनँ, मैले पनि त्यस्तो विज्ञ मान्छे छैन, म चाहिँ सामान्य मान्छे हुँ होइन, र मैले चाहिँ कसरी मैले सम्पर्क पनि गर्नलाई मैले त्यति चाहिँ भन्नुहुन्छ भनेदेखि
अब जाने क्रममा मलाई एकपल्ट फोन भएन अरे काठमाडौँ जाने क्रममा होइन त्योभन्दा अगाडि त अब सम्पर्कमा छौँ हामी मैले मेरो जन्मस्थानमा मैले लगेर राखेको छु त्यहाँ राखेको छु मैले तपाईँसँग जति सक्छु मैले धेरै धरिपूर्ण बनाएर उनीहरूलाई सुनै सुन्न होइन मैले चाहिँ मिठो मिठो खुवाएर मैले त्यतिबेला पनि गरेको होइन होइन मैले सामान्य तरिकाबाट गरेको हुँ र मलाई एकपल्ट पनि जानकारी नभएर जुन मैले पठाएको छु ब्लग गरेर राखेँ पछाडि चाहिँ मलाई अलिकति अब हजुरले भन्नु अलि आवेदन आएर बाबुले त्यो भन्नुहोला भन्नु नि मलाई पनि त्यो प्रकारको पिछो पस्यो मैले त्यो भएर मैले तिनीहरू हराउन जाउँ अब मलाई लफडाति के अरे हुँदैन भनेर मलाई सम्पर्क दिन मिल्न खोजेको होइन मलाई पनि अलिकति त्यो प्रकारको भयो त होइन अब सिक्किमा चाहिँ अब मैले दुइटा बिहा गरेँ उनलाई चाहिँ प्रष्टै थाहा छ मैले मिलाइदिएको पनि छु लगेर त्यहाँ त्यहाँको त्यो ठाउँ बसेर चाहिँ हामीले कार्य गरेका छौँ होइन अनि यतापट्टिको त्यो बाबु जन्मेको थियो बाबुलाई भात खुवाइ त्यही केटा आमा लगेर भाकै गरेको छ उसकै जेसीपट्टिकै दाजुभाइले ल्याएर त्यो तपाईँको थाल राखेर त्यही थालमा हालेर चाहिँ भाग खुवाएको छ होइन अब यी प्रकारका कुराहरू सबै कुराहरू छन् अलिकति अब त्यो कारणले गर्दाखेरि अनि अब मैले चाहिँ तपाईँको चाहिँ यो जुन कुरा गर्न खोजेको कुराहरू भनेको चाहिँ अब मैले मिलाएर मेरो नभएको भन्ने खालको कुराहरू होइन मिलाएको दुई वर्षदेखि मैले मिलाउन सकेको छुइनँ होइन अब अबका कुराहरू पनि मिलाएर लिएर जाने क्रममा अब उसले यो प्रकारले चाहिँ अब म खोज्न चाहन्छु भनेर चाहिँ हजुरसँग भनेको छ त्यहाँनिर होइन अब मैले हिजो फोन गरेको छु हिजो फोन गर्दाखेरि बाबुले फोन उठाएको छु मम्मी छैन भनेर त उसले होइन त्यहाँ छैन भने अब कताको अवस्था भने त्यस पछाडि भनेर म फेरि पनि फोन गर्न खोज्दैछु त्यहाँनिर होइन अनि अब मैले उसले मलाई खोजी गर्न चाहन्छु भनेर खोजी त म अगाडि पनि थिएँ दुई वर्षदेखि इन्टरभ्यू चाहिँ त्यहाँबाट गएर चाहिँ खोजी दिन भएको होइन अब गल्ती मेरो होइन म भन्दिनँ गल्ती मेरो मैले दुइटा विवाह गरेको छु अब त्यसमा मैले भोग्नुपर्ने कुराहरू त मैले त्यो चाहिँ हुन्छन् त्यो प्रकारको कुरामा त मैले जानुपर्छ गर्नुपर्ने कुरा पनि हुन्छन् होइन त्यो कुरा यसार्थ कुरा हो नि त होइन त्यसको कुरा भन्ने कुरा तपाईँले मलाई भन्नु अब तपाईँले के सोच्नु भएको छ बिहा गर्नुभन्दा अगाडि के सोचेर चाहिँ बिहा दुइटा बिहा गर्नुभयो तपाईँले खाप्नुमा दुइटा नाम पनि हाल्नुभयो भनेर भन्नुभयो नि होइन भन्न खोजेको होइन सिचुएसनले कहिले कहिले त्यस्तो बनाउँछ मैले के मात्रै भनौँ जस्तो उनीहरूको त्यो उनीहरूको इच्छा चाहिँ के छ त अब मैले के गर्नु पर्यो भन्दाखेरि मात्रै मैले भनेको हो कि तपाईँले यो कुरा किन राखेँ भन्दाखेरि हजुरसँग अहिले मिल्दा बसेर कुरा भइरहेको छ त्यहाँनिर होइन त्यसरी कुरा भएको क्रममा तपाईँसँग कुनै प्रकारका कुरा उनीहरूले राखेका छन् कि अरू कुनै जति सुन्यो त्यहाँनिर कुनै भन्दा सुनेको कुरा तपाईँलाई यसमा छैन देखाइदिनु भएको छ उनीहरूलाई दिदी जुन देखाइदिनु भएको छ त्यो कुरा त यसमा त बुझिहालेँ मैले होइन अब अरू पनि कुरा केही छन् कि भन्दा चाहिँ पनि पर्सनल्ली कुरा हुँदैन हेर्नुहोस् पर्सनल कुरा केही पनि हुँदैन म प्रोफेसनल वेमा मात्रै कुरा गर्ने मान्छे हो होइन तपाईँको श्रीमती जस्तो पीडित धेरैजना मसँग जोडिनुहुन्छ र तपाईँको श्रीमतीलाई मात्रै गर्ने अरूलाई नगर्ने भन्ने कुरा हुँदैन हामीले सकेको सबै पीडितलाई न्याय दिने कोसिस गर्छौँ अथवा सकेको सहयोग गर्छौँ भन्ने हिसाबले त्यहाँ एक्चुअली म सहयोग गर्नलाई गएको हो सुरुमा होइन अब तपाईँहरूको श्रीमान श्रीमतीको के भएको छ के भएको छ त्यो तपाईँहरू दुईजनालाई थाहा हुन्छ अहिले अब कति कुराहरू तपाईँले भन्नुभयो तपाईँको श्रीमतीले अगाडिदेखि भनिराख्नु भएको छ त्यो तपाईँहरू दुईजनाको कुरा भयो है अब भनेको जस्तो तपाईँले मसँग चाहिँ उनीहरूको इच्छा के भनेर सोध्ने होइन क्या तपाईँको परिवार हो नि त त्यो त त्यो त तपाईँ आएर भेटेर बसेर कुरा गर्न सक्नुहुन्छ नि तपाईँको परिवार होइन र कसरी मिलाउने अब धेरै धेरै कुराहरूसँग फेरि जोडिन चाहन्छु होइन जुन चाहिँ कुराहरू अब मैले अब यो प्रकारको गल्ती गरेँ यो प्रकारको सबै कुराहरू छ मैले मेरो सिर्जना गल्ती हो तिमीहरू यस्तो यो प्रकारले नजाऊ होइन अब मैले सबैसम्मको एउटा सहयोग गर्छु पछि पछि हुँदै गयो भने म पनि एउटा सामान्य व्यवसायबाट सुरुवात गर्दैछु अहिले मैले एकै ठाउँमा लगाएर तिमीलाई राखेर व्यवसाय गर्न म सक्दिनँ म उताबाट सङ्घर्ष गर्दै गर्छु त्यही हिसाबको सहयोग गर्छु तिमीहरू पनि गरी खाऊ होइन अब मैले बुवाको जुन औषध दिएको छैन मलाई भन्दा भएको थियो औषध दिएको छैन औषध लिनको लागि पनि हामीले कागजहरू बकैबासँगले जस्तो अगाडि मैले भन्न दिन्छु तपाईँलाई जुन हामी त्यही जुन त्यो पुराण पछाडि लगत्तै हामीले त्यो औषध बन्द गरेको छ पाहाडमा ओखलडुङ्गामा होइन औषध बन्द गर्ने क्रममा पनि त्यहाँनिर अब राय सल्लाहहरू सबै मिलेर उसले के भनेको छ भनेर भन्दाखेरि मलाई औँस चाहियो भनेर उसले भनेको छ औँस चाहियो भन्दाखेरि मैले औँस दिन्छु भनेर मेरा बालिकाहरू पनि गाउँले त्यहाँको बेटीको गाउँले समाजहरू पनि सबै त्यहाँ छन् होइन मैले औँस दिन्छु भनेर चाहिँ औँस दिनको लागि भन्दा चाहिँ हामी जिल्ला सदरमुकाममा गएर चाहिँ हामीले औँस मिलाउने कुराहरू गऱ्यौँ भने डाइरेक्ट उसले औँस दिन मिल्दो रहेछ भन्ने कुरा मैले त्यहीँबाट छुइनँ त्यो त्यो तपाईँको अलिकति मिडिया कर्मी भएको कारणले गर्दा मेन कामहरू अलिकति तपाईँसँग होला नि मसँग त्यति छैन नि होइन अब त्यहाँ त्यो जग्गाको भनेर चाहिँ तपाईँको तिनवटा किताको जग्गा चाहिँ मेरो नाममा आयो होइन
अब एउटा जुन घरबारी पाइन्छ जहाँ घर छ त्यहाँको चाहिँ मिलेन नापिना चाहिँ हाम्रो जग्गा नमिलेको कारणले गर्दा अब बुवाको पनि डेट हुन लागेको थियो होइन अनि अब यो छिटो गर्न पाए पछि लगेर हुँदैन अब उसले पनि अवसर मागिरहेको छ उसलाई पनि अवसर मैले दिनुपर्छ भन्दै चाहिँ मैले दाजुभाइहरूसँग सल्लाह गरेर सबै दाजुभाइहरूले समेटेर लिएर गएर त्यहीँ पुराण लगाएर त्यहीँ अवसर बन्द गर्ने भनेर चाहिँ हामीले अवसर पनि त्यहाँ लगायौँ आउँछ लगाएपछि जुन घरबारी भनेको चाहिँ तपाईँको मतलब हाम्रो नाममा ल्याउनु सकिएन त्यहाँ नलपेटमा चाहिँ तपाईँको जग्गा मिलेन जुन नाति शाखामा चाहिँ कता कता के के जग्गा थोरै भयो या धेरै गर्छु चाहिँ मेरो जग्गा सम्बन्धीमा त्यति ज्ञान पनि छैन मलाई जग्गा सम्बन्धी कुनै कारोबार मैले गरेको पनि थिइनँ त्यहाँ मिलेन भनेर चाहिँ हामी त्यो लफडामा परेर त्यो काम हुन सकेन त्यहाँनिर होइन फेरि तपाईँको चाहिँ हाकिम पनि जुन मालपेटको हाकिम पनि नभएको समय पऱ्यो त्यति बेला हेर्नु होइन अनि अब त्यही कागजहरू सबै गरेको छ जेठीपट्टिका छोराछोरी जेठीले नि हेर्ने कान्छीपट्टिका कान्छीले नि हेर्ने जेठीले मागेको त्यो सबै कुराहरू चाहिँ दिने भन्दा त्यहाँ उति राखेर चाहिँ हामीले कागज पनि गरेका छौँ त्यहाँनिर होइन अब त्यो कागज गरिसके पश्चात भनेको चाहिँ त्यो जग्गा नमिलेको कारणले गर्दाखेरि अब अनिश्चितकाल भन्नाले न त त्यो हाकिमको बुवाको देश भएको थियो त्यो भएको थियो त्यो चाहिँ मलाई पनि थाहा भएन आउनु निश्चितै भएन भनेपछि अब म पनि यता व्यवसाय गर्ने मान्छे एक दिन व्यवसाय बन्द हुँदा पनि गाह्रो हुने अरू पनि आफ्नो बाजेहरू पनि अरू अरू पनि आफ्नो आफ्नो काममा भएको कारणले गर्दाखेरि ठिक छ अब अर्को त्यो त गाह्रो मिलाउँ त भन्दा चाहिँ हामी त्यहाँबाट आयौँ होइन आइसके पछाडि चाहिँ तपाईँको अब लगत्तै अब बुवा त्यो देश भयो बुवाको देश भएपछि त्यो देश भएकोमा पनि हामी सामेल भयौँ त्यति बेला पनि अर्कै कुरा भयो जग्गा जमिन त हामी गएन अब वार्षिकमा आएर सबै जग्गाहरू मिलाउँ भन्ने योजना बनाएर चाहिँ हामी त्यहाँ त्यति बेला फर्क्यौँ फेरि अब वार्षिकमा जाँदाखेरि उसले थिएन हेर्नु होइन नगरी जग्गा उसले आउँछ हामीले दिन उसलाई नसकेको अगाडि आउँछ उसले नआएको आउँछ पनि हेर हामीले आउँछ दिनको लागि तयार गर्दाखेरि त्यो अवस्था भएको होइन अनि अब जुन त्यहाँनिर भनेको चाहिँ हामीले जुन त्यो पूर्जाहरू छ त्यो पूर्जाहरू पनि हामीले ल्याएको थिएन र पछाडि हामी दिन जाँदाखेरि छोरी मान्छेले यहाँबाट पूजा लगेको छ भनेर भनेको छ त्यो पूजा पनि हामीले भेटेका छैनौँ हेर्नु होइन अनि अब अवसर नदिने भन्ने खालको कुरा यात्रा नदिने भन्ने खालको यो विषय त्यत्रो इस्युको विषय नै होइन क्या जस्तो अब उहाँले अंश दिनु भएन भनेर भन्दाखेरि अहिले तपाईँले जुन किसिमले भने अंश दिन रेडी छौँ भने यो त प्रब्लम सकिहाल्यो यसलाई नभन्क्याउँ होइन मैले भन्न खोजे अब कुराहरू त यिनै कुराहरू योभन्दा अरू मैले हजुरलाई भन्ने त्यो नि छ र होइन अब मैले भन्न खोजेको कुरा अब योभन्दा अगाडि अब मैले अलिकति कुरा पनि सोध्न खोजेँ भनेर भन्दैछु हजुरलाई मैले अब मैले त्यहाँ पठाउँदै गर्दा पनि हेर्नु होइन मैले जुन अगाडि मैले भने 2,000-5,000 यस्तो अब त्यो आइएन गरेको लिस्ट छ भनेदेखि हेर होला नभए त्यो त्यस्तो प्रमाण चाहिन्छ भन्ने खालको गरी मैले राजमा राखेको पनि हुनसक्छु मलाई पनि त्यस्तो अविश्वास भएर त्यो प्रकारले मैले काम गरिन पनि होला अब पठाइयो लिस्ट खोजे पनि होला होइन र त्यस पछाडि चाहिँ जब त्यही गाउँमा चाहिँ त्यो होला मलाई हेर्दैन मलाई दिँदैन भन्ने खालको कुराहरू अब म त्यहाँ जाँदाखेरि पनि त्यस्तो गर्दो रहेछ कहीँ हेर्नुपर्छ अरू मान्छेले भन्दाखेरि भनेर मलाई चाहिँ दुःख लाग्थ्यो क्या मैले हेर्नुहोस् होइन किनभने मैले लत्ता कपडाहरू पनि पठाइरहेको हुन्थेँ पैसा पनि पठाइरहेको हुन्थेँ अब कोही लत्ता कपडा व्यक्तिबाट पठाउँथेँ भने पछाडि पैसा मैले आइएन लगाएर पठाउँछु पैसा एउटा कुरा तपाईँले यस्तो हेरेको एउटा सुन्नु न तपाईँले ठिक छ तपाईँको तपाईँको कुरा पनि म बताउँछु किनभने मैले तपाईँहरूलाई लाइभमा देखेको छैन होइन त्यो बेलामा के गर्नुभएको थियो कसरी गर्नुभएको थियो अघि तपाईँको छोराले भन्थ्यो त्यो तपाईँ गाउँमा जाँदाखेरि पनि आमा त्यो तपाईँको श्रीमतीसँग बोल्नु पनि हुन्थेन अरे होइन त्यो एउटा कुरा भयो अब यो कुरामा हेर्नुहोस् मैले अर्को विवाह गर्नुको कारण पनि उसको मेरो कुरा मिल्दैन मैले हेर्नुहोस् है सुन्नु चाहिँ एउटा कुरो होइन अब मैले बोलेँ भने ऊ चढेर चढ्किदिने अनि मैले यो काम गरौँ भनेदेखि ऊ अर्को काममा जाने होइन अब त्यो कारणले गर्दा बोल्नुभन्दा नबोल्नु मिल्दैछ भने मैले एउटा कुरा भने उसले मलाई चाहिँ धेरै प्रकारका कुराहरू भन्ने अनि त्यो कारणले गर्दा म चाहिँ कस्तो भनेदेखि तपाईँसँग अहिले म यति कुरा गर्दैछु कि अर्काले मलाई पनि अपशब्द नबोलोस् म पनि उसलाई अपशब्द नबोलौँ भन्ने टाइपको स्वभावको व्यक्ति छु हेर्नुहोस् न होइन पछाडि तपाईँ हाम्रो भेट होला किनकि हुन्छ नि अब विवाह भयो तपाईँ हाम्रो भेट हुन्छ हेर्नुहोस् होइन अब मैले उसलाई कुनै प्रकारले चाहिँ असर पार्ने तरिकाले होइन अब बोल्दै गएपछि झगडा आउँछ नि हेर्नुहोस् होइन झगडा गर्नु भने पनि त्यति बेला एउटा आगो एउटा पानी त उपयोग त हुनुपर्छ नि त होइन नबोल्ने पनि होइन म बोल्थेँ चाहिने कुरा सीमित कुराहरू म बोल्थेँ समाजले त्यहाँको गाउँको मान्छेले पनि त्यस्तो हेर्नुहोस् होइन म बोल्दैन भने अब त्यो बाबुले त्यो प्रकारले कुरा सिनो गर्नु हो सायद म धेरै बोल्दैन थिएँ म बच्चाहरूसँग खुलेर बोल्थेँ बच्चाहरूसँग म बस्थेँ
बोल्नु हुँदो रहेछ ल सक्यो है. अब अब अर्को कुरो भनेको जस्तो तपाईँले भन्नुभयो म हेर्थेँ यहाँबाट लताकोबाट पठाउँथे पैसा पठाउँथे भनेर, तपाईँले त्यत्रो सहयोग गरेको मान्छेको हालत त्यस्तो हुन्छ र दाइ बिचरा त्यो त्यो उनीहरूको कोठामा त एकदमै बिजोको अवस्थामा छ नि त होइन. हजुरले मलाई यो कुरा बुझ्नुभयो अब किनभने त्यसरी हामी जानुपर्छ समाजले पनि भोलि मूल्याङ्कन गर्ने कुरा हो. हजुरले त्यहाँ त्यस्तो अवस्था देख्नु भएर अवस्था देख्नु भएर यो कुरा गर्दै हुन्छ त जानुपर्ने. अब मैले भनेको कुरा पनि तपाईँलाई बिल नलागेर किनभने प्रत्यक्षले अगाडि त उद्योग छ नि मेरो मभन्दा अगाडि त उनीहरू बिलाइसक्नु भएको तपाईँले होइन. अब उनीहरूको पनि कमी कमजोरी के छ, मेरो पनि कमी कमजोरी के छ, कानुनले त्यो भोलि खोज्छ समाज छन् होइन. अब मिडिया कर्मी तपाईँहरू हुनुहुन्छ सबै कुराहरू बुझ्नु त्यसरी फैसला तपाईँहरूले गरिदिनु हुन्छ त मैले बुझेको छु होइन. होइन जो भए पनि किनभने अब सुरुवात त तपाईँबाट भयो नि त, तपाईँ एउटा त्यो बाटोको मान्छे हुनुभयो नि त होइन. सुरुवात तपाईँ भएपछि तपाईँहरूबाटै यो कुराहरू आउँछ भन्ने खाले कुरा त मेरो त सुरक्षित भर्नु नै अहिले जस्तै देखिएको कुरा छ नि त. अब यो कारणले गर्दाखेरि भनेको के हुन्छ भन्नुहुन्छ भनेदेखि समाजले देखेका कुराहरू अब त्यही बेच्ने त्यो व्यक्तिहरूले पनि मैले के गर्थेँ कसो गर्थेँ मैले त्यसरी नाङ्गेगार बनाएको हो कि भन्ने खाले कुराहरू अब उनीहरू आफै नाङ्गेगार बनेर त्यहाँनिर बस्छन् भने अब भन्नुभयो अब त्यो एउटा मेरो गल्ती पनि खोल्ने गल्ती यत्रो समय सम्मति उनीहरू प्यार सम्पर्क दिनु हुँदा भन्नुभयो है त्यो पनि मेरो एउटा गल्ती होला त्यसलाई मैले गल्ती होइन भन्दिनँ मैले होइन. मैले भने पनि मलाई अलिकति यो प्रकारले कन्ट्याक्ट नगराएको कारणले गर्दा मलाई पनि अलिकति पिसिएर मैले सम्पर्क गरेर बाहिरबाट म सम्पर्क गर्दैछु कार्ड छोरीको बेच्दैछन् भन्ने खालको कुरा म सुन्दैछु. नम्बर चाहिँ खोजेर मैले मेन सबैवटा मैले फोन गरेको छुइनँ है यो कुरा मैले खालको कुरा नगरेको कुरालाई म गरेँ भन्दिनँ होइन. अब बाहिरबाट कहाँ छ के छ भन्ने त मैले नबुझेको कुरा पनि होइन. मैले अब बुझेको पनि छु र अब अहिले यसरी चाहिँ आएर त्यो आउँदाखेरि भनेको अवस्था त्यस्तो हुँदाखेरि पनि त्यो उनीहरूले त्यति गाह्रो गरेर बसेको अवस्था थियो भने त्यसलाई चाहिँ मलाई गाह्रो भयो ठाउँ नभएको थिएँ म लुटेर बसेको थिएँ नि त मेन. अब उनीहरूले त्यस्तो गाह्रो भयो भनेदेखि पाँच यो कुरा तपाईँले गर्न मिल्दैन दाई. रेस्पोन्सिबिलिटी तपाईँले खोज्नु भएको छैन. अब त्यो भाइले भनिराख्नु भएको छ हामीले पटक पटक कन्ट्याक्ट गर्दाखेरि पनि कन्ट्याक्टमा आउनु भएन उहाँले केही दाइको कुरा गर्नु भएन भन्ने खालको कुरा गरिराख्नु भएको छ. यदि उसले कन्ट्याक्ट नगरेको भने तपाईँले खोज्नुपर्ने हो होइन. तपाईँ एउटा जिम्मेवार अभिभावक भएको हिसाबले अब यो यो कुराहरू नलम्ब्याउँ होइन ठिक छ. यो के भयो अब अब चाहिँ तपाईँले भन्न खोज्नु भएको चाहिँ के त ल भन्नुहोस् न त. अब चाहिँ अब यो अवस्थामा कसरी भयो भन्नुभयो नि तपाईँले होइन. अब गाउँघरमा पनि चाहिँ अब मैले दिएका कुराहरूलाई चाहिँ अब दिएको छैन पठाएको छैन भन्दै गर्दा अब गाउँको मान्छेहरूले पनि यहाँबाट भयो कि भन्ने खालको कुराहरू गर्नुहुन्छ अरे होइन. अब मैले मलाई पनि गाउँबाट पनि यस्तो भएछ कि भएछ कि भएछ भन्ने फोनहरू आइरहेको थियो आज होइन. अब आन्दोलनमा भनेको चाहिँ अब त्यही त अब यस्तो कुराहरू आएको छ भन्ने मैले अब गाउँले पनि भोलि भन्नु समाजले पनि भन्ने कुरा हुन्छन् सम्बन्धित निकायले पनि भन्ला होइन. अब मैले अरू कुरा त केही पनि भन्नु छैन नि. अब यसलाई यो प्रकारको कुरा भयो अब जुन साग सहयोगहरू गर्ने ठाउँका कुराहरू भनेर चाहिँ यसलाई लम्बाएर हरेक दायित्वले सहयोग गर्नुपर्ने अवस्था त अब छैन. हामीले चाहिँ दुःख सुख गरेर खानुपर्छ हेर्नुहोस् होइन. अब हामीसँग जे जस्तो अवस्थामा छ जहाँ जमिन छ त्यहाँ गएर बसेर चाहिँ दुःख सुख गरेर हामीले खानुपर्छ. अर्काले पसिना मिहिनेत गरेर चाहिँ कमाएको पैसाले हामीले चाहिँ अगाडि बढ्ने जरुरत हुँदैन मिहिनेत गरेर गरौँ सक्दैन भने पछाडिका कुराहरू भनेर हुन्छन् भन्ने खालको चाहिँ यसरी जाउँ भन्ने खालको मेरो भनाइ हो. त्यो अब तपाईँले तपाईँको परिवारसँग सल्लाह गर्नुहोस् है त्यो कुरा चाहिँ है. मलाई तपाईँले तपाईँको इन्फर्मेसन सबै दिनुभयो त्यसको लागि धन्यवाद. तपाईँले आफ्नो गल्ती पनि स्वीकार्नु भयो त्यसलाई मैले पोजिटिभली लिएँ होइन. र अब यो सल्टाउने कुराहरूमा चाहिँ जस्तो मैले आज भेट्दाको अवस्थामा चाहिँ अघि भर्खरै चाहिँ तपाईँको छोराले के भन्नुभएको छ भने मेरो मम्मीको आँसु मैले देखेको छु होइन. मेरो मम्मीको आँसु पुछ्नको लागि भए पनि बाबाले गरेको गल्तीको सजाय चाहिँ म दिएरै छोड्छु भनेर भन्नुभएको छ. अब यसमा तपाईँहरूको इन्टरनल कुरा हो तपाईँहरूको पारिवारिक कुरा हो. यो चाहिँ तपाईँकै छोरा हो तपाईँकै श्रीमती हो. अब यसलाई कसरी सम्झाउनुहुन्छ कसरी बुझाउनुहुन्छ कसरी चाहिँ तपाईँहरू मिलेर बस्नुहुन्छ अथवा के गर्नुहुन्छ त्यो चाहिँ तपाईँहरू सल्टाउनुभित्र बुझ्नुभयो. होइन होइन ठिक छ ठिक छ. त्यो कुरा मैले भने कि होइन. अब मैले यतिसम्म पनि कुरा गरेँ मैले उसलाई पनि यो कुरा भनेको छु होइन. अब मिल्नको लागि मैले गर्नुपर्ने कुराहरू के हुन्छ त्यो प्रक्रियालाई लिएर अगाडि बढ्दा जाउँ होइन. अब मिडियासँग ऊ गरेर चाहिँ मैले दुःख पाएँ मैले खान पाइनँ मैले लाउन पाइनँ भनेर चाहिँ त्यसरी चाहिँ दुःख देखाएर चाहिँ अब हरेक देशमा चाहिँ पसिना बगाएर बसेर व्यक्तिहरूबाट चाहिँ सहयोग नमाग भन्ने भन्दा चाहिँ मैले यो प्रकारले उसलाई भन्न चाहन्छु मेरो चाहिँ कुरा हो. तपाईँको त्यो भन्नु चाहनुहुन्छ त्यो अहिले आएर भन्नुभयो मिडियामा आइसकिसकेपछि त्यो ठिकै हो. तर तपाईँले यो सिचुएसन नल्याइदिएको भएदेखि त उनीहरू मिडियासम्म नै आइपुग्थेनन् होला नि त होइन. यो सिचुएसनमा पनि मैले त भनिसकेँ त मेन. मैले यो खालको कुरा मैले आफ्नो निश्चित ठाउँमा राखेर पब्लिकले पब्लिकमा तपाईँको सबै कुराहरू त
तपाईँले राखिसक्नु भएको छ। अब इन्टरनल कुराहरू जस्तो उहाँले चाहिँ तपाईँलाई कारवाही गराउने भनेर भनिराख्नु भएको छ होइन, जुन किसिमले तपाईँले चाहिँ उहाँलाई रुवाउनु भएको छ, मम्मीको आँखामा आँसु, त्यो चाहिँ बाबालाई सजाय दिएरै छोड्छु भनेर भन्नुभएको छ। अब यो विषयमा चाहिँ तपाईँहरू पारिवारिक कुरा परिवारभित्र सल्लाह गरेर यसलाई उ गर्नु होला है। हुन्छ अब तपाईँले उसलाई भनिदिनु होला कि होइन, अब मैले फोन गर्दाखेरि अब जस्तो अब मलाई सजाय दिनु भनेर चाहिँ अब उसले भनेको छ नि होइन, अब सजाय अब कुन प्रकारले दिनु, मैले उसलाई हिजो पनि भनेको छु, उसले यो दिन तपाईँलाई भन्यो नि यो कुरा मलाई पनि उसले भन्दै थियो होइन, अब मैले भने बाबु अब तैँले दिनु सजायहरू भने के हुन्छ, अब दुईवटा कुराहरू हुन्छ, एउटा तैँले भनेको त्यो अब मलाई मुद्दा दिन्छ त्यो मुद्दाको कुरा होला होइन, अब अर्को कुरा भनेको त्यो अब मैले तँलाई दिन्न तँलाई म केही गर्दिनँ भन्ने खालको कुराहरू होइन, अब मैले ठाउँ अनुसारको सबै अनुसारको मैले गरेकै छु, कपी किताबहरू मैले उसले अब मैले त्यो भन्दाखेरि कपी किताबै दिनु ठुलो कुरा हो र भन्नुभयो, अब त्यो हो तर मैले तँलाई सँगै राख्न अगाडि पनि भनेको छु, तँ यहाँ आउँदा पनि भनेको छु बाबु तेरो कर्म यसरी छ, मलाई पनि त्यसरी छ, तिमीलाई टाढा राखेर यसरी बस्नु मन थिएन, अब के अरे यो कस्तो खालको मेरो पनि कर्म रहेछ, मैले यो प्रकारले काम गरेको छु र यसमा पेन्सनमा लिउँ तँ या टिभी दिन्छ मैले त्यो आएर मसँगै बसेर पढ्ने हो, अहिले त राम्ररी पढाउँछु, उहाँ पनि त्यति राम्ररी पढ्दैन थियो, मैले पटक पटक फोन गरेर पनि सम्झाउँछु, गएको बेला पनि सम्झाउँछु होइन, अनि अब सँगै बस्नु मैले राख्न सक्दिनँ, तँलाई अब अरू मैले उता लगाएर पनि अब सौतानी आमा अब आमाको मामला हुन्छ, अब त्यहाँ कुरा नमिल्ला, तँलाई गरेको उसले बेला देख मलाई पिस लाग्ला, छोराछोरीको पिस ला कसैले केही भन्नु पिस लाग्छ नि त मैले होइन, मैले यो प्रकारले उसलाई भनेको छु मैले होइन, मैले राख्ने विषय तपाईँ अलिकति के हुन्छ केही गर्न सक्छ कुनै साइडमा, तैँले एउटा मलाई सहयोग गर्ने टाइपको हो भने म तँलाई कलेज बनाउँछु, पछि दिए पछाडि यो कस्टम होला, म यहाँबाट अहिले जहाँ जुन ठाउँमा उयो गरेको छु, मैले यो शब्द त्यो बाबुलाई बोलेको छु हेर्नु होइन, अहिले दुई वर्षदेखि कुरा मैले सुरुमै पनि भनौँ, अब नि दुई वर्षदेखि चाहिँ उनीहरू त्यो प्रकारले गएको कारणले गर्दा मैले एक रुपियाँले सहयोग गरेको छु, मैले सबै कुरा हो दुई वर्षभन्दा अगाडि भनेको छु, मलाई प्रत्यक्ष थाहा छ मैले गरेका सहयोगहरू होइन, र अब उसले भनेको चाहिँ म तपाईँलाई जुन भयो नि मेरो मम्मीलाई दिएको आँसु मेरो दिएको कुराहरू र मेरो मम्मीको आँसुको बदला लिन्छु भनेर उसले भनेको छ होइन, त्यो बदला भनेको चाहिँ उसले कुन तरिकाले लिने हो त होइन, होइन ठिक छ, अब त्यसमा पनि त्यो गर्दाखेरि भनेको त अब त्यो केही भएन, गल्ती मेरो हो, मैले आज होइन कि आजभन्दा चाहिँ तपाईँको चाहिँ 10-11 वर्ष अगाडिदेखि नै मैले उनीहरूको सामिलमा भनेको थिएँ गल्ती मेरो छ भनेर होइन, अब त्यो प्रकारको कुराहरूमा उनीहरू जाँदा अब कानुनले मलाई कुन प्रकारको सजाय दिनु अब दिन्छ भने पनि त्यसमा अब मैले त कुनै गल्ती मेरो छ, मैले हिजो पनि भनेको छुइनँ यो शब्द कुरा हो होइन, अब गल्ती होइन यो कुरा दुईवटा विवाह गर्ने मेरो गल्तीको कुरा हो होइन, अब कानुनी रूपमा छैन यो प्रकारको नियम छैन, जति अब यो गरेर चाहिँ मैले सम्झाएर उनीहरूले बुझेर बसेका थिएँ, यहाँ चाहिँ अब दुई वर्ष अगाडिसम्म त हामी समुदाय नै थियौँ नि त होइन, मैले तपाईँको भर्सन बुझिसकिसकेँ, तपाईँले आफ्नो गल्तीहरूलाई एक्सेप्ट गर्नुभयो, यो चाहिँ मलाई एकदमै खुसी लाग्यो होइन, अब के गर्नु भनेपछि तपाईँहरू यो परिवारको कुरा हो, तपाईँहरू परिवारमा एकपल्ट तपाईँको छोरा अथवा तपाईँको मम्मीसँग तपाईँको श्रीमतीसँग कुरा गरेर गर्नुहोस्, नत्र तपाईँ यहीँ आएर हामीसँग बरु हामी पनि बस्नु परे पनि बसिदिउँला, बसेर त्यस पछाडि कसरी यसलाई चाहिँ सल्टाउने भनेर त्यो विषयमा कुराकानी गर्दाखेरि हुन्छ है। मैले मेरो भाइले के हुन्छ भने हजुरले यो कुरा राखिहाल्नु भयो होइन, अब मलाई सम्झाउने कुरा मैले चाहिँ हिजो पनि भने अब मैले सबै कुराहरू भनेको म मेरो कामहरू जे गर्नु परे पनि मैले खोल्न जानुपर्छ होइन, अब म चाहिँ मेरो जग्गा जमिनको जन्मस्थल मेरो बाप बुवाको सम्पत्ति भनेको पनि छ, मेरो चाहिँ कतै केही पनि छैन पनि होइन, र मैले उयो गएर चाहिँ अब भोलि उनीहरूले आउँछ चाहेको खन्डा पनि आउँछ दिन त्यो कुरा हो, कानले पनि खोलाएको तिमीहरू हो होइन, अब मैले उनीहरूलाई तिमीहरू त्यो आयो होइन, अब मैले हिजो जुन अघिल्लो पहिला भनेको कुराहरू भने नि त म तँलाई यो प्रकारको काम गर्नु चाहिँ आयो त्यहाँ आएर मलाई त्यो भन्नुपर्छ, गएर म त्यहाँ जाँदैछु होइन, अब त्यहाँ गर्ने जग्गा जमिन पनि त्यहाँ छ, त्यही बसेर चाहिँ छलफल गरौँ भन्ने खालको कुरा मैले उनीहरूलाई गरिसकेको छु होइन, अब म कसैको त आउँदिनँ मलाई म भन्ने खालको कुरा उसले गर्दैछु, अब त्यो कुरा गर्दाखेरि भनेको अब हजुरले भन्नुभयो ठिक भन्नुभयो, किनभने अब त्यो पहिला तपाईँ सल्लाह गर्नुहोस् भएन भने यहाँ आउनुहोस् भन्दा त्यो कुरा तपाईँहरू भेटमा आउनु पर्ने पनि मलाई हुन्छ, मैले आउँछु नि तपाईँ हामी तपाईँको कुनै दिन भेट्नु सक्ला, अब कुनै भएको ठाउँमा आउनुपर्छ भन्न खोजेको होइन, मसँग कनेक्सन भएको भएर एटलिस्ट मैले पनि सक्ने सहयोग गर्छु मात्रै भन्न खोजेँ है, मैले फेरि त्यसो मै भएको ठाउँमा आउनुपर्छ भन्ने कुरा होइन है, होइन होइन त्यसरी भनेर होइन, तपाईँले पनि त्यसरी नदिनु नदिदिनु होला, भोलि आउनु परेको खण्डमा आउन सकिन्छ भन्ने सक्नुहुन्छ तपाईँहरू, हामी त्यहाँ छैन होइन, इच्छा उहाँहरूको हो तपाईँहरूको हो तपाईँहरूको पारिवारिक कुरा हो, जस्तो मैले त मिल्छ भनेदेखि हामीले एक दुई शब्द बोलिदिएर अथवा केही गर्दाखेरि मिल्छ भने तपाईँहरू मिल्नुहोस् भन्ने कुरा मात्रै हो मेरो चाहिँ है, यो त अब के छ भनेदेखि तपाईँ हामी सबैले बसेर छलफल गर्नुपर्ने अवस्था आयो भने यता कुराहरूमा अब गल्ती कमी कमजोरीहरूलाई अनाउँदै होइन, अब कसलाई कति गल्ती कति हुन् कसलाई के हुन् भन्दै त्यो प्रकारको कुराहरू तपाईँहरूले बुझेर
अब यसरी चल्नुहोस् यसरी जानुहोस् भनेर सल्लाह सुझावहरू त तपाईँहरूको एउटा पनि मलाई आवश्यक पर्छ नि नपर्ने भन्ने खालि कुरै छैन होइन अब किनभने तपाईँले पनि सजेसन मलाई है मैले पनि तपाईँहरूलाई दिनुपर्ने सजेसन पनि हुन सक्लान् होइन अब अहिले त्यसमा चाहिँ अब कुनै प्रकारको कुरा छैन त मैले तपाईँलाई दिने सजेसन नभए अहिले त त्यो कुराहरूमा मैले पनि त केही दिनुपर्ने आवश्यकता हुन सक्छ नि सबै अनि अब त्यसले गर्दाखेरि भनेको चाहिँ अब मैले यही भन्न चाहेको किनभने कसैसँग त्यो प्रकारले केही जानु उपयुक्त कुराहरू हुँदैन अब आफूले जुन ठाउँमा छौँ त्यो ठाउँमा त्यो केही गर्न सक्छौँ भन्ने गरेर गरौँ होइन जानेदेखि भनेपछि सम्बन्धित ठाउँमा गएर बसेर होइन अब दिनले मेरो कुरा सुन्नु अब मैले सजाय उनीहरूले मलाई सजाय दिन्छन् भन्ने पनि ठिक सजाय दिएर उनीहरू कुन तरिकाले चलिन् चलिन् होइन अब यसरी चाहिँ तपाईँको चाहिँ यो गरौँ त्यो गरौँ यहाँ गरौँ त्यहाँ गरौँ भनेर त्यो अब यो गरेर अब देश विदेशमा रहेका सम्पूर्ण व्यक्तिहरूबाट चाहिँ सहयोग मागेर चाहिँ अगाडि बढ्ने खालको वातावरणमा चाहिँ यो लगात तरिकाले नजाइदिउँ भनेर चाहिँ म तपाईँलाई तपाईँले सिचुएसन क्रिएट नगर्ने हो त्यही त भनिरहेको छ त्यो तपाईँले सिचुएसन क्रिएट गर्ने हो डरले कोही पनि आउँदैन दाइ एउटा कुरा चाहिँ है यो चाहिँ लेखेर राख्नुहोस् म पनि कस्तो खालको मान्छे हो भने म जो रियल भिक्टिम छ त्यसलाई मात्रै सपोर्ट गर्ने मान्छे हो क्या बुझ्नु भएन यदि उसको घरमा चामल थियो अनि उसको घरमा चाहिँ सबै कुरा हुँदा हुँदै पनि ऊ इन्टेन्सनल्ली कसैसँग माग्न खोजिरहेको भन्यो भने म त्यति बेला भिडियो नबनाइकन आउने थिएँ होइन तर म कोठामा पहिला गएर हेरेर त्यो बिजोको अवस्था देखेपछि मैले सहयोग गरेर आएको हो त्यो डरले आएको होइन तपाईँले त्यो भन्न चाहिँ मिल्दैन होइन अब तपाईँले राम्रोसँग उहाँलाई पैसा दिनुभयो उहाँलाई खर्चहरू पठाइदिनु भयो भने त उसलाई कसलाई डर हुन्छ मागेर खानालाई भन्नु न त्यो त तपाईँले उहाँसँग कुरा गर्ने कुरा हो त तपाईँले उहाँलाई त्यो वातावरण बनाउने कुरा हो क्या बुझ्नुभयो ठिक छ अब तपाईँले मैले मैले उनीहरूलाई त्यो त्यहाँ बसेर अब काठमाडौँमा चाहिँ पालन पोषण गर्नको लागि त्यति सजिलो छैन हेर्नुहोस् होइन अब यता आएर चाहिँ तपाईँले चाहिँ बसेर चाहिँ गर्ने हुँदाखेरि भनेको अब त्यो प्रकारको पाटोमा जान सकिन्छ अनि होइन भनेपछि अब ऊ अब यहाँ आउन हजुरले हुन्छ त्यसले गर्दाखेरि यदि हाल चाहिँ बाबाले भन्दा बोलायो भनेदेखि के गर्ने भन्दा भन्दाखेरि म जान्न कतिको त जान्न भन्दा झलेका कुराहरू पनि छ नि त त्यहाँनिर अघि तपाईँले चाहिँ अब यो प्रकारको छोरा हुन्छ भन्दा भनेको छ बाबुले भन्दा अब हिजो कतिमा पनि चाहिँ म जान्न भनेको छ होइन अब जाँदै जाने आउँदै नआउने हो भने त मैले पनि तानेर ल्याउने गर्ने भन्ने खालको कुराहरू हुँदैन होइन होइन एकपल्ट यसो गर्नुहोस् अब मैले यो तपाईँहरूको त्यो इन्टरनल कुरामा मैले भन्ने कुरो हुँदैन तपाईँहरू दुईजना हो मैले भने नि तपाईँहरू दुईजना हो दुईटा त्यो दुईजना आमा छोरा र तपाईँहरू हो होइन दुई पक्ष हो दुई पक्ष तपाईँहरू घरभित्रको कुरा तपाईँहरू कसरी मिलाउनुहुन्छ मिलाउनुहोस् के गर्नुहुन्छ तपाईँहरू सल्लाह गरेर म चाहिँ सकेसम्म तपाईँहरू मिलेको हेर्न चाहन्छु है यति हो मेरो कुरा नमिलेको भन्ने कुरो छैन सबै मिलेकै कुरा हुन्छ होइन अब पनि त्यस्तो प्रकारको कुराहरू होइन मिलेर कुरा गर्ने अब उनीहरू मेरो आसनलाई म पनि दिन जान्छु अब यसरी मलाई फोन गरेको थियो भन्दा तपाईँले जानकारी गराएको ए हुन्छ हुन्छ यो भिडियो तपाईँको जति बोल्नु भएको छ यो सबै कुरा पब्लिक हुन्छ है हुन्छ हस् थ्याङ्क यू हुन्छ हस् हस् थ्याङ्क यू सर हस्